नेपालका लागि नेपाली अभियानका संयोजक समेत रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हजुर धन्यवाद। यहाँहरू पनि सिलाउनु भयो, राजनीति पनि सिलाएको हो कि तातेको हो कि के हो यस्तै अवस्था छ अहिले। कसरी हेर्ने डाक्टर साहब? अहिले फेरि कोरोना महामारी दोस्रो भेरिएन्ट भनेको छ, बरु यसले चाहिँ आतङ्क मचाउँदै गयो। राजनीतिले निकास पाउला जस्तो पनि छैन, यही हो कि निकास के हो, कसरी हेर्नु भएको छ डाक्टर साहब? शिव सर धन्यवाद। हजुरसँग केही समय पछाडि मात्रै हाम्रो कुरा हुँदैछ। सबभन्दा पहिला त अब यो कोरोनाको बारेमा हामी विशेषज्ञ होइनौँ, तर सामान्य नागरिकको हैसियतले हामी सबैले सावधानी अपनाउनु पर्ने र सचेत बन्नुपर्ने जरुरी छ। हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ, सावधान बनौँ, मैले यति नै मात्रै भन्न सक्छु। अब राजनीतिमा जहाँसम्म सिलाएको विषय छ, मुलुकको परिवर्तन सजिलो कुरा होइन। मुलुकको परिवर्तन जरुरी छ, अत्यावश्यक छ। तर हाम्रो यो 3 वर्षको अनुभवले के देखायो भने एउटा सानो आन्दोलनका भरमा या केही मानिसहरूको सहयोग साथ र समर्थनका भरमा मात्रै परिवर्तन सम्भव छैन। हुन त मुलुकभरि हामीले हाम्रा विचारहरू लिएर गयौँ, हाम्रा विचारहरूलाई नागरिकहरूले पत्याए, साथ दिए, त्यो एउटा राम्रो पक्ष छ। तर त्यतिले मात्रै पनि परिवर्तन सम्भव हुँदो रहेछ भन्ने हाम्रो बुझाइरह्यो। अब के गर्ने त, कसरी अगाडि जाने त भन्दाखेरि हामीले 2-3वटा विकल्पका बारेमा अहिले हामी काम गरिराखेका छौँ। एउटा विकल्प नेपालका लागि नेपालीलाई राजनीतिक दल बनाएर अगाडि जाने। तर यहाँ प्रश्न के आउँछ भने यसका राम्रा र नराम्रा दुईटै पक्ष छन्। राजनीतिक दल बनाउँदाखेरि यसले एउटा स्पष्ट विचार लिन्छ, त्यसमा सङ्गठित हुन सजिलो हुन्छ र सङ्गठन विस्तार हुन्छ, त्यसको राम्रो पक्ष। तर यति धेरै राजनीतिक दलहरू छँदैछन्, त्यसमा अर्को एउटा दल किन थप्ने भन्ने एउटा प्रश्न त्यहाँनिर आउँछ। एउटा मोरालिटी त्यो। अर्को मोरालिटी, यो परिवर्तनका लागि हामी मात्रै पर्याप्त छैनौँ। त्यसैले एउटा ठुलो समूह, एउटा ठुलो नेटवर्क, समाजका विभिन्न तह र तब्काका व्यक्तिहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। हामी त्यो मोडालिटीको लागि पनि अहिले हामी काम गरिराखेका छौँ। मलाई लाग्छ विभिन्न किसिमले सिलाएको भन्दा पनि शक्ति सञ्चयको फ्रेजमा तपाईँहरू हुनुहुन्छ होइन त? नयाँ किसिमको तयारी, नयाँ ढङ्गले। अब पुरानो बाटो भन्दा पनि नयाँ ढङ्गले केही गरी आउनुपर्छ, त्यो चाहिँ कुन मोडालिटीमा जाने भन्ने छलफल विमर्श या त्यसका तयारीमा तपाईँहरू हुनुहुन्छ? राइट, छुटकरीमा त्यही भनौँ। बाहिरबाट हेर्दाखेरि सिलाएको हो कि जस्तो लाग्छ, तर त्यसलाई चाहिँ तयारीको अवस्था भनेर बुझ्दाखेरि राम्रो होला होइन? एक्ज्याक्टली। अब अलिकति राष्ट्रिय राजनीतिको बारेमा कुराकानी गर्दा पुस 5 गतिभन्दा यता विभिन्न ढङ्गले अब कहिले विघटन, कहिले पुनर्स्थापना भए पनि संसद चल्न नसक्ने, सरकार अर्को बन्न पनि नसक्ने, भएको सरकारले राम्रोसँग फङ्सन पनि गर्न नसक्ने लगायतका चिजहरू छ। र डाक्टर साहब स्वयं पनि प्रधानमन्त्रीको तर्फबाट संसद विघटनको पक्षमा बहस गर्नुभएको, त्यो एउटा पेसाले बहस मात्र होइन कि बाहिर आम धारणा पनि यो संसदले काम गर्दैन, विघटन नै उपयुक्त हो र फेरि पनि जानुपर्छ भन्ने आफ्नो वैयक्तिक मत पनि यहाँको छ। अब यही बिचमा आजै मात्र पनि नेकपा एमालेको आकस्मिक केन्द्रीय कमिटीको बैठक भनेर बोलाइयो र त्यहाँ अपेक्षा एक खालको चर्चा पनि चल्यो कि माधव नेपालहरूले फ्लोर क्रस गर्ने एक खालको सम्झौता गरिसके पछाडि अविश्वासको प्रस्तावको तयारी हुँदैछ। हुन त संसद अधिवेशन अन्त्य छ, यद्यपि राष्ट्रपतिसँग समावेदन गरेर विशेष अधिवेशन बोलाउने भन्ने सम्मका चर्चाहरू थियो। यद्यपि ठ्याक्कै त्यो निर्णय नगरे पनि स्थायी कमिटीलाई जिम्मा दिएको छ। नयाँ केही खिचडी पाक्दैछ नेपालको राजनीतिमा भनेर अनुमान गरियो भने गलत हुन्छ डाक्टर साहब? होइन, मैले नयाँ भन्दा पनि पुरानै कुरा के हो भने जसरी पनि आफू सत्तामा जाने, सत्तामा भइरहेकोलाई हटाउने, यो नेपाली राजनीतिको केही समय यताको प्रमुख चरित्र हो। त्यो चरित्रमा पुष्पकमल दाहालले पटक पटक हामी नेकपा एमालेलाई दिएको समर्थन फिर्ता लिन्छौँ, 2-3 दिनभित्र लिन्छौँ भनेको पनि उहाँको 3 दिन त धेरै गइसक्यो, महिनौ दिन भइसक्यो। अनि लास्ट टाइम आएर उहाँहरूको बैठकले सबै अधिकार पुष्पकमल दाहाललाई दिएको अवस्था छ। र त्यस पछाडि पनि उहाँले के भन्नुभएको छ भने हामी आवश्यक समयमा फिर्ता लिन्छौँ, तर अहिले फिर्ता लिँदाखेरि चाहिँ केपी ओलीलाई नै फाइदा हुने भयो भन्नुभयो उहाँले। यसले के देखाउँछ भने हाम्रो राजनीति चाहिँ फाइदा र बेफाइदाको राजनीति भयो। राजनीति हुनुपर्थ्यो मूल्य र मान्यताको। प्रचण्डजीले जे आरोप खड्गप्रसाद ओली प्रधानमन्त्रीजीलाई लाउनुभयो, ती आरोपहरू सत्य हुन् भने प्रचण्डजीले 1 मिनेट पनि समर्थन दिन मिल्दैन।
परिणाम के हुन्छ त्यो दोस्रो कुरा हो। परिणामको लागि तयार हुनुपर्छ। आरोप पनि लाउने अनि समर्थन पनि दिइरहने। भनेको यो लाचारीको पनि एउटा उच्चतम नमुना यो हो डाक्टर साहब। उच्चतम भन्दा नि पराकाष्ठै पराकाष्ठ, लाचारीको पराकाष्ठ पुष्पकमल दाहालले चाहिँ यो अवसरवादको पराकाष्ठ। किन मैले अवसरवाद भने पनि प्रचण्डजीहरू अहिले चुनावमा जान सक्ने अवस्था छैन। उहाँहरू चुनावमा जानुभयो भने उहाँहरूलाई नै थाहा छ कि उहाँहरू पराजित बन्नुहुन्छ। सायद उहाँहरूलाई 8-10 सिट ल्याउन पनि धेरै गाह्रो हुन्छ। त्यो कन्टेक्स्टमा कुनै पनि हालतमा उहाँ चुनावमा नजाने, चुनाव रोक्ने पुष्पकमल दाहालको अहिलेको स्ट्राटेजी त्यो देखिन्छ। स्ट्राटेजी त्यो। अब नेपाली कांग्रेसलाई के छ भने आफू सत्तामा गएर चुनाव गराउन पाए राम्रो हुन्थ्यो भन्ने छ। सत्तामा नगए पनि भरसक चुनाव भएदेखि राम्रै हुन्छ भन्ने छ। उनीहरू चुनावको पक्षमा छन्। तर नेतृत्व पाए, आफैले नेतृत्व लिएर चुनाव गर्न पाए राम्रो भन्ने हो नेपाली कांग्रेसको अहिलेको मनोविज्ञान त्यो हो। त्यो किन सत्तामा भएपछि पैसा पावर सबै कुरा हुन्छ भन्ने त्यो मनोविज्ञान छ। ओलीजीलाई के लागिरहेछ भने म अहिले मुलुकको सबैभन्दा पपुलिस्ट लिडर हुँ र मेरो नेतृत्वमा इलेक्सनमा गएपछि माधव नेपालहरूको खेमाले केही पनि अर्थ राख्दैन, प्रचण्डहरू यसै पनि सिद्धिन्छन्, काङ्ग्रेसमा पनि राम्रो नेतृत्व छैन, फेरि जितेर आउने त म नै हुँ भन्ने उहाँमा यो भ्रम वा विश्वास जे हो त्यो त भोलि इलेक्सनले देखाउँछ। त्यसमा छ, उहाँलाई त्यो विश्वास लाग्छ, कसैलाई त्यो भ्रम लाग्ला। तर त्यो विश्वास र भ्रम के हो भन्ने मानक मापन गर्ने कुरा फेरि इलेक्सन नै होला होइन, अरू त छैन होइन। अब कसैलाई त्यो भ्रम होला, कसैलाई विश्वास, जेसुकै होस्, त्यो कुराको टेस्ट त इलेक्सनले मात्रै हुन्छ। अब यो कन्टेक्स्टमा अहिले जसरी पार्लियामेन्ट चल्न सकेन, पार्लियामेन्टले बिजनेस पाएन, सरकारले बिजनेस दिएन, त्यसको लागि सरकार आलोचित बनेको छ, त्यो स्वाभाविक पनि हो। तर प्रचण्डजीले संसद पुनर्स्थापना भएको पहिलो मिनेटमा गर्ने काम चाहिँ के थियो भने ओलीजीलाई दिएको समर्थन फिर्ता लिने। त्यसबाट एउटा कोर्स लिन्थ्यो मुलुकले। उहाँहरू राजनीति अहिले असफल भएको अवस्था, मुलुकको राजनीति असफल भएको अवस्थामा दुईटा मात्रै कोर्स हुन्छ। एउटा इलेक्सनमा जानुपर्छ, अर्को सिस्टम नै चेन्ज गर्नुपर्छ। हामी सिस्टम चेन्जको पक्षमा छौँ, तर सिस्टम चेन्ज गर्न अहिले तत्काल हामीसँग भएको शक्तिले पुग्दैन। हामी त्यसको तयारीमै छौँ। यो लामो समय पनि लाग्न सक्छ, छिटै पनि हुनसक्छ। तर सिस्टम चेन्ज नहुन्जेलसम्म चाहिँ जेसुकै होस् भनेर छोड्न मिल्दैन। त्यसैले इलेक्सन अर्को के हो भने सबरेन पिपुलको सबभन्दा ठुलो पावर नै इलेक्सन हो डेमोक्रेसीमा। र सबरेन पिपुलले गलत मान्छेलाई हराउँछन्। ओलीजीलाई पनि हराउन सक्छन्, प्रचण्डजीलाई हराउन, जो जी छन् सबैलाई हराउन सक्छन्। त्यसले इलेक्सनलाई एउटा अवसरको रूपमा लियो भने अहिले जुन किसिमको समीकरण र सत्ताको खेल भएको छ, त्यो सत्ताको खेल र राजनीतिको यो किसिमको चरम वितृष्णा जुन समाजमा उब्जिएको छ, त्यसलाई अन्त्य गर्ने माध्यम चाहिँ इलेक्सन नै हो। ढिलो छिटो इलेक्सनमा त जानै पर्छ। फेरि म आफू चाहिँ व्यक्तिगत रूपमा के पक्षमा छु भने हामीले जुन यो पार्लियामेन्टको गभर्मेन्टको 5 वर्षको जुन टेन्यर बनायो नि, यो चाहिँ 18औं शताब्दीको अवधारणा हो। त्यो बेला इलेक्सन गर्न पनि गाह्रो हुन्थ्यो, टेक्नोलोजी थिएन, कम्युनिकेसन थिएन, धेरै समस्याहरू थिए। अहिले त यत्रो टेक्नोलोजी र कम्युनिकेसनको जमानामा हामी इलेक्ट्रोनिक रूपमा पनि चुनाव गर्न सकिन्छ। जहाँ जहाँ इलेक्ट्रोनिक रूपमा चुनाव गर्न सकिँदैन त्यहाँ प्रत्यक्ष रूपमा गर्न सकिन्छ, ब्यालेट बक्स राख्न सकिन्छ। એટલે हिजोको जस्तो आज समस्या छैन। अब जहाँसम्म खर्चको कुरा छ, खर्च त मिनिमाइज गर्न सकिन्छ, चुनावलाई कम खर्चिलो, निष्पक्ष, विश्वसनीय बनाउन सकिन्छ, त्यतातिर जानु पर्यो। आम रूपमा हाम्रो एजेन्डा चाहिँ के हो भने अब इलेक्सन रिफर्म नगरिकन इलेक्सनमा जानुले खासै फरक पार्दैन, त्यसले तात्विक अन्तर ल्याउँदैन नेपालको राजनीतिमा। त्यसले इलेक्सन रिफर्म भनेको सबभन्दा पहिलो के हो भने अबको प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। त्यो भयो भने प्रधानमन्त्रीलाई पनि हटाउन सकिँदैन, प्रधानमन्त्रीले संसद विघटन पनि गर्नु पर्दैन। तर प्रधानमन्त्री निरङ्कुश होलान् कि भनेर उनलाई उसको निरङ्कुशता रोक्ने विभिन्न संयन्त्र बनाउनु पर्छ भने मन्त्रीहरू चाहिँ सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्छ। त्यो हुनसाथ करोडौँ रुपियाँ खर्च गरेर चुनाव लड्ने प्रक्रिया समाप्त हुन्छ। अनि सांसदहरू बिल्कुल पोलिसी मेकिङमा, कानुन र नीति निर्माणमा मात्रै लाग्छन् र विशेषज्ञहरू मन्त्री हुन्छन्। र विदेशमा बस्ने नेपाली नागरिकलाई पनि मतदानको अधिकार दिनुपर्छ। त्यो भयो भने उनीहरूले करप्ट व्यक्तिलाई र यो मुलुकको राजनीति जसरी धमिल्याएको छ, असफल बनाइएको छ, ती राजनीतिक दल र त्यसका नेताहरूलाई उनीहरूले मत दिँदैनन्। त्यसले एउटा ठुलो
सङ्ख्यामा जुन नयाँ मतदाता आउँछन् उनीहरूले मुलुकको राजनीतिक परिवर्तनको लागि ठुलो भूमिका खेल्न सक्छन्। त्यसले ब्यालटका माध्यमबाट पनि परिवर्तन हुने सम्भावना बढ्छ। र गुन्डा परिचालन गरेर धाँधली गरेर मतपत्र च्यातेर जुन छलकपट गरिन्छ नि यो कुरालाई पूर्ण रूपमा रोक्नुपर्छ। इलेक्सन क्याम्पेनको तरिका नै फरक गर्नुपर्छ। त्यसले इलेक्सन रिफर्म चाहिँ आजको पहिलो एजेन्डा हुनुपर्ने हो। अहिलेकै राजनीतिक दलहरूको पनि पहिलो कुरा के हुनुपर्थ्यो भने मुलुकमा राजनीतिक समस्या आयो, यो कुरा त सबैले बुझेको छ नि, यो राजनीतिक समस्याको समाधान के हो भनेर छलफल गर्नुपर्थ्यो। उहाँहरू त्यतातिर हुनुहुन्न। उहाँहरू कसरी आफू सत्तामा पुग्ने, कसरी अर्कोलाई सत्ताबाट हटाउने, भएका कसरी टिक्ने, नभएकाहरू कसरी त्यहाँ जाने भनेको समग्रतामा त्यही कुर्सीको वरिपरि भन्दा बाहिर हाम्रो राजनीतिक नेतृत्वको चेतना स्तर या त्यो चाहँदैन उनीहरू होइन। हो, तीनटा फरक कुरा उनीहरू हेर्दै तीनटा कुरामा राजनीति अडियो। एउटा फ्लोर क्रसिङ, आफूलाई फाइदा हुन्छ भने फ्लोर क्रसिङ गर्ने। दोस्रो कुरा डिफेक्सन, आवश्यक पर्छ भने दलै त्याग गरेर जाने। अर्को कुरा हर्स ट्रेडिङ, किनबेच गर्ने, इन्फ्लुएन्स गर्ने, अर्काका सांसद आफूतिर ल्याउने, आफ्नो सांसद अर्कोतिर जान्छन्, पार्टी फुटाउने, यी सबै किसिमका चरित्र, यी तीनटा जुन चरित्र छन् यो तीनटा चरित्रले मुलुकको राजनीति आक्रान्त भयो भने पोलिटिक्स र करप्सन चाहिँ एकअर्कासँग एकदमै जोडिए। आफै सत्तामा गएर चुनाव गर्छु भन्ने भावना के छ भन्दा सत्तामा गएपछि त्यो सत्ताको शक्ति र त्यहाँ भएको रिसोर्सेस दुरुपयोग गर्न पाइन्छ भन्ने हो। त्यसले राजनीति चाहिँ करप्सनसँग जोडियो। यी समस्याहरूलाई जबसम्म हामीले सम्बोधन गर्न सक्दैनौँ तबसम्म को सत्तामा आउँछ, कसलाई फाल्ने भन्ने कुरा चाहिँ मुलुकको इस्यु होइन। जुन नन इस्युलाई हामीले आज इस्यु बनाइरहेछौँ। त्यसले यो समग्रतामा आज जुन खेल खेलिँदैछ, जस्तो नेकपाको बैठक भयो, नेकपाले पनि धेरै अधिकार अध्यक्षलाई दिएको छ, माओवादी केन्द्रले पनि धेरै अधिकार अध्यक्षलाई नै दिएको छ। आखिर प्रवृत्ति त एउटै देखियो नि। अनि माधव नेपालहरूको चरित्र कस्तो देखियो भने हामी एमाले नै हौँ भन्ने तर फ्लोर क्रस गरेर तयार हुने। हजुर, अब यही नै रे डाक्टर साहब, जस्तो अहिले 27 जना नेकपा एमालेका सांसदहरूलाई नेकपा एमालेको केन्द्रीय कमिटीले स्पष्टीकरण सोधेको छ। राइट। त्यस उपर कारबाही गरेको छैन र त्यो उहाँहरूले हामीलाई कारबाही नगरोस् भनेर सर्वोच्चमा एउटा रिट पनि हाल्नु भएको छ। सायद आज सुनवाईको लागि पेशी चढेको छ, त्यो आज हुन्छ हुँदैन। यो चाहिँ के छ डाक्टर साहब, यो सम्बन्धी प्रोभिजनहरू के छ, कस्तो अवस्थामा उहाँहरूको सांसद पद जान सक्छ, या त्यो सम्मको अधिकार अथवा सांसद पदले उहाँहरूले फ्लोर क्रस नगरिकन गर्नुहुन्छ भन्ने पूर्व एउटा मानक राखेका आधारमा गर्न मिल्छ कि मिल्दैन, के छ त्यो सम्बन्धी? एकदमै मिल्दैन, किनभने हामीले फ्लोर क्रस गर्छौँ तर हामीलाई कारबाही नहोस् भनेर रिट जान मिल्दैन। अनि उहाँले फ्लोर क्रस गर्छौँ त त्यहाँ लेख्नु भएको छैन नि, हामीलाई जुन कारबाही आशय त त्यही हो नि। किनभने यो चाहिँ विशुद्ध रूपमा पार्टीको आन्तरिक राजनीतिक विषय हो। पार्टीले कारबाही गरिसके पछाडि कानुनी रूपमा त्यो गलत छ भने त्यसलाई च्यालेन्ज गर्न पाइयो। कारबाही गरिसके पश्चात मात्रै, पश्चात भनेको पूर्व अनुमानका आधारमा हामीलाई पार्टीले कारबाही गर्दैछ, सांसद पद हटाउँदैछ, त्यो भएर हाम्रो सांसद पद जोगाइ पाउँ भनेर रिट हाल्नु नै गलत छ। त्यसो भए मलाई गलत लाग्छ। अब उहाँहरूको अदालतले के गर्छ त्यो त अदालतको कुरा हो। त्यो त सुनवाईको प्रक्रियामा पूर्वानुमान गरेर कुनै पनि परिणामको पूर्वानुमान गरेर रिट हाल्ने कुरा गलत हो, पहिलो कुरा। दोस्रो कुरा, अहिले भएको जुन प्रब्लम छ नि, उहाँहरूको प्रब्लम त के हो भने हर्स ट्रेडिङ, डिफेक्सन र फ्लोर क्रसिङ समस्या त यही यसैमा रुमलिनु भएको छ। यसैमा छ। त्यही कुरोलाई प्रोटेक्सन गर्नका लागि उहाँहरू सर्वोच्च जानुभएको हो। उहाँहरूको राजनैतिक उद्देश्य नै पूर्ण रूपमा गलत रह्यो। अब एकछिन मानौँ कुनै पनि पार्टीले कारबाही गर्ने कुरा, जस्तो बादलहरूलाई कारबाही गर्यो, बादलले फ्लोर क्रसिङ गर्नुभयो, कारबाही गर्यो, त्यो जेन्युन कुरा हो। उहाँले दल त्याग गर्नुभयो, फ्लोर क्रस भन्दा पनि उहाँहरूले दल त्याग गर्नुभयो। होइन, मन्त्री नै बन्नुभयो नि त, एउटा मन्त्री बनिसके पछाडि अर्को पार्टीमा गएर मन्त्री बन्नुभयो होइन, त्यो एक किसिमको त्यो पनि फ्लोर क्रसिङ नै हो। त्यो अवस्थामा के हुन्छ नि, उहाँहरूले दल त्याग गर्नु भएन तर उहाँहरू अर्को पार्टीमा जानुभयो, त्यसलाई कारबाही गरियो। यो कारबाही गर्ने विषय नै हो। माओवादी केन्द्रले जे गर्यो त्यो ठिक गर्यो, ल त्यसमा प्रब्लम छैन। अब हामी एमालेमा अब माधव नेपालहरू ओलीजीलाई सत्ताबाट हटाउन पार्टी एमाले नै बन्ने, अनि त्यस पछाडि माओवादी केन्द्रसँग मिलेर फ्लोर क्रस गर्ने उहाँहरूमाथि नै कारबाही हुन्छ। त्यो कारबाही नितान्त आवश्यक छ। जसरी बादलहरूमाथि भएको कारबाही ठिक छ, त्यसरी माधव नेपालहरूले पनि फ्लोर क्रस गर्नु भने उहाँहरूमाथि कारबाही हुनुपर्छ। अब त्यो त गर्नुभयो भनेको अवस्थामा के डाक्टर साहब, अहिले यहाँ चाहिँ के छ भने अहिले फ्लोर क्रस त गर्नु भएको छैन उहाँहरूले, तर केपी ओलीले उहाँहरूले फ्लोर क्रस गर्दै हुनुहुन्छ भन्ने अनुमानका आधारमा, जसरी उहाँहरू
हाम्रो सांसद पद खाइदेला भन्ने अनुमानका आधारमा रिट लिएर जानुभएको छ। केपी ओली फेरि उहाँले फ्लोर क्रस गर्नु होला भन्ने अनुमानका आधारमा डन्डा चलाउने तयारी गर्दै हुनुहुन्छ। यहाँनिर त कुरा मिलेन नि फेरि डाक्टर साहब। मैले त्यो डिजोल्युसनको बहसमा पनि यही कुरा उठाएको थिएँ क्या। समस्या कस्तो छ भने अनुमानका आधारमा फ्लोर क्रस गर्दै हुनुहुन्छ भनेर पनि पार्टीले कारबाही गर्न पाउँदैन। अब फ्लोर क्रस गर्नु भनेको उहाँहरूले माओवादी केन्द्रसँग मिलेर ओलीजीको विरुद्धमा मत हाल्नुहुन्छ, अविश्वासको प्रस्तावमा को पक्षमा मत हाल्नुहुन्छ, अविश्वासको प्रस्ताव पारित हुन्छ। अब अविश्वासको प्रस्ताव पारित भएपछि अनि पार्टीले फेरि उहाँहरूलाई कारबाही त गर्छ, पछाडि गर्छ, पछाडि घटना त घटिसक्छ त अगाडि घटिसक्छ होइन। तर अब समस्या यहाँ के हुन्छ भने ओलीजीको विरुद्धमा एक्सन मानौँ, हामी तथ्यगत रूपमा कुरा गरौँ, अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्तावमा भोटिङ हुँदा माधव नेपालजीहरूले फ्लोर क्रस गर्नुभयो, ओलीजीमाथिको अविश्वासको प्रस्ताव पारित भयो, ओलीजीको सरकारको वैधता समाप्त सकियो होइन। अब जो व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा त्यहाँ राखिएको हुन्छ अविश्वास प्रस्ताव गर्दा, त्यो व्यक्तिले फेरि 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ। हेरौँ है, अब विश्वासको मत लिनका लागि पार्टीले माधव नेपालजीहरूलाई कारबाही गरेर संसद सदस्यबाट हटाउँछ, त्यो सरकारले विश्वासको मत लिन सक्दैन किन सदस्य सङ्ख्या अविश्वासको प्रस्ताव त पारित भयो, नयाँ प्रधानमन्त्री त बन्यो, तर त्यो प्रधानमन्त्रीले विश्वासको मत लिन चाहिँ सक्दैन त्यो अवस्थामा हो होइन। अब विश्वासको मत लिन नसकेपछि अब यहाँनिर एउटा हाम्रो संवैधानिक प्रब्लम छ। त्यो विश्वासको मत लिइसके पछाडि ऊ प्रधानमन्त्री डिक्लेयर हुने हो कि विश्वासको मत लिनुभन्दा अगाडि नै अविश्वासको प्रस्ताव पास हुन साथ ऊ प्रधानमन्त्री डिक्लेयर भएर विश्वासको मत लिनुपर्ने हो। यहाँ केही संवैधानिक जटिलताहरू छन्। तर एकछिन मानौँ प्रधानमन्त्री अविश्वासको प्रस्ताव राख्यो, त्यसमा प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ एकछिन मानौँ प्रचण्डजी नै हुनुभयो। अविश्वासको प्रस्ताव पास हुन साथ उहाँ प्रधानमन्त्री हुन्छ कि हुँदैन? उहाँ त क्यान्डिडेट हो, प्रधानमन्त्रीको लागि प्रस्तावित हो। राष्ट्रपतिले बोलाएर प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्छ। अब मानुस यहाँ राष्ट्रपतिले बोलाएर नियुक्त गर्नु भएन, राष्ट्रपतिले के भन्नुभयो भने टेम्पोरेरीली उहाँ अविश्वासको प्रस्ताव पारित भए पनि अर्को मन्त्रीमण्डल नबनेसम्म ओलीजी नै प्रधानमन्त्री हो, तपाईँ विश्वासको मत लिएर देखाउनुहोस् भन्नुभयो राष्ट्रपतिले। त्यो बेलामा प्रचण्डजीले विश्वासको मत पुर्याउन सक्नुहुन्न, या सम्बडी सक्दैन। नसकेपछि ओलीजी के गर्नुहुन्छ? फेरि चुनावमा जानुहुन्छ, संसद विघटन गर्नुहुन्छ। उहाँ त 76-5 को प्रधानमन्त्रीमा पुग्नुभयो नि। उहाँको त अविश्वासको प्रस्ताव पारित हुने बित्तिकै वैधता सिद्धिएन र डाक्टर साहब। अनि फेरि उहाँले फेरि प्रधानमन्त्रीको कुर्सीमा बसिरहने वैधता नभएको प्रधानमन्त्री अर्को पनि प्रधानमन्त्री बन्न सक्दैन। अनि यसरी त सरकार चल्दैन नि, डिजोल्युसन गर्नुपर्ने हुन्छ। अनि यो डिजोल्युसन गरिसकेपछि फेरि चुनावमा जान्छ मुलुक, भन्नुहोस् है। त्यसैले प्रचण्डजीहरूले अविश्वासको प्रस्ताव राख्छु भनेर जतिसुकै घुर्काए पनि प्रचण्डजीलाई के थाहा छ भने हो अविश्वासको प्रस्ताव चाहिँ पास हुन्छ, तर म प्रधानमन्त्री हुन्छु कि हुन्न भन्ने कुरा विश्वास छैन मलाई। यहाँ उहाँहरूले इच्छाएको व्यक्ति, प्रस्तावित व्यक्ति जो शेरबहादुर देउवा, उहाँले अविश्वासको प्रस्तावमा फेरि प्रधानमन्त्री प्रस्तावित गरेर मात्र ल्याउन पाइन्छ अहिले, राइट होइन डाक्टर साहब? अब त्यसरी ल्याउँदाखेरि अविश्वासको प्रस्ताव पारित हुने बित्तिकै नयाँ प्रधानमन्त्री चयन हुने होइन र डाक्टर साहब? के छ प्रक्रिया? त्यसमा 76 को प्रक्रियामा जानुपर्छ। संविधानले के भन्छ भने 76 को प्रक्रियामा जानुपर्छ। धारा 76 को प्रक्रियामा जान सक्छ। उहाँहरू एउटै दलको बहुमत भएको व्यक्ति होइन, दुई वा दुईभन्दा बेसी दल मिलेर बन्ने हो। त्यो व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा त नियुक्त गर्नु पर्यो। मानुस राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नु भएन, यहाँ संविधानमा ग्रे एरिया छ। अब त्यो अवस्थामा राष्ट्रपतिले के भन्नुहुन्छ भने तपाईँ विश्वासको मत देखाउनुहोस्, म तपाईँलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्छु भन्नुहुन्छ। त्यो बेला विश्वासको मत त पुर्याउनु पर्यो। विश्वासको मत पुगेन भने, किनभने माधव नेपालबाट त कारबाही भइसक्यो हुन्छ, विश्वासको मत नपुग्ने साथ के हुन्छ? प्रचण्डजी या शेरबहादुरजी या कुनै जी प्रधानमन्त्री बन्नुहुन्न, सरकार त खाली हुँदैन नि, 1 मिनट पनि खाली हुँदैन। अविश्वासको प्रस्ताव पारित भइसकेपछि अर्को मन्त्रीमण्डल नबनेसम्म त ओलीजी नै केयरटेकर प्रधानमन्त्री हुनुहुन्छ। अब हाम्रो संविधानमा केयरटेकर प्रधानमन्त्रीको व्यवस्था छैन, फेरि हाम्रो संविधानमा त्यो प्रब्लम छ। अब यस्तो अवस्थामा के गर्ने? यो हो राजनीतिक सङ्कट। यो राजनीतिक सङ्कटमा पार्लियामेन्ट पनि चल्न सक्दैन, अब चुनावमा जानुपर्छ। तर यसमा जस्तो डाक्टर साहब उहाँहरूमाथि कारबाही भए पनि तत्काल कायम रहेको सङ्ख्याको बहुमत त होला नि, होइन? उहाँहरूमाथि जति सङ्ख्यामा कारबाही हुन्छ त्यो सङ्ख्या घटाएर बाँकी रहने
सङ्ख्यामा त बहुमत पुग्न सक्ने अवस्था रहन सक्ला नि। जसलाई अविश्वासको प्रस्तावमा प्रस्तावित प्रधानमन्त्री गरिन्छ उसले त विश्वासको मत लिन सक्ला फेरि त्यतिखेर। हो, अब त्यो समीकरणमा जसपाको पनि भूमिका रहन्छ। जसपा फुटिदियो भने उहाँहरूलाई गाह्रो छ। फेरि माओवादीभित्रकै पनि कतिपय सांसदहरू ओलीजीको खेमामा जानुहुन्न भनेर भन्न सकिने अवस्था छैन। अहिले यहाँ माधव नेपालकै पनि सबैले फ्लोर क्रस गर्लान् भन्ने पनि त भन्न सुन्न सकिएला। अहिले बाहिर आइराखेको अनुसार त 10 जना त ओलीजीतिर जाँदै हुनुहुन्छ भन्ने गइसक्नुभयो उहाँहरू, 27 जनामा झरिसक्नुभयो 38 बाट होइन। भनिसके पछाडि अब त्यो 27 जना मध्येबाट पनि केही गइदिए भने यो जुन खेल छ नि, यो फ्लोर क्रसिङ, हर्स ट्रेडिङ, डिफेक्सनका यी जुन प्रब्लम छन् यी अक्युट भए, एकदमै चर्को भयो। राजनीतिले जुन एउटा स्पष्ट दिशा लिनुपर्ने त्यो दिशा लिएन। हाम्रो मुलुक चाहिँ कहाँ अड्क्यो भने को सत्तामा जाने, को सरकारमा बस्ने, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, यो खेलमा मुलुकलाई फसाइयो। राजनीतिले गर्नुपर्ने काम चाहिँ जुन सुशासन दिनुपर्थ्यो, नागरिकका जीवनका कुराहरू थिए, यत्रो पेन्डेमिक छ, मुलुकको आर्थिक अवस्था यति सङ्कटमा छ, यी सबै कुरामा जसरी ध्यान दिनुपर्थ्यो त्यतातिर सरकारले ध्यान दिन सकिरहेको छैन। खालि नेताहरू र पार्टीका नेताहरू चाहिँ आफू कसरी सत्तामा जाने, यो खेलमा मुलुकलाई फसाइयो। यो चाहिँ दुर्भाग्यपूर्ण छ। त्यसैले मैले भनेको कुरा के हो भने मुलुकलाई नन इस्युमा लिएर गयो। मुलुकमा चुनाव भइदिएको भए कसले जित्थे कसले हार्थे एउटा एक किसिमको स्वरूप त आउँथ्यो नि। किनकि पिपुलमाथि हामीले विश्वास गर्छौँ। पिपुलले ठिकसँग मतदान गर्छन् गर्दैनन् त्यो तर्कको विषय हो। तर एट द एन्ड अफ द डे पिपुल नै सबरेन हो। उनलाई सचेत बनाउने, राइट व्यक्तिलाई भोट दिनुहोस् भन्ने, राइट कुरा लिएर जाने त हामी सबैको कर्तव्य हो नि। त्यो इलेक्सनको हामी सबै पार्टिसिपेन्ट छौँ। त्यसले हामीले पिपुललाई ठिकसँग ओरिएन्टेसन दिन सक्यौँ र ठिक कुरा राख्न सक्यौँ भने पिपुलले राइट डिसिजन गर्न सक्थ्यो र मुलुकको राजनीति अति जुन जसरी तरल र धमिलो भएको छ यसलाई सङ्ल्याउने काम हुन्थ्यो भन्ने मलाई लागेको हो। जस्तो लाग्छ अब यहाँ नेकपा एमालेको संसदीय दलको विधान केही समय अगाडि उहाँले संशोधन गर्नुभएको छ र त्यसमा चाहिँ पार्टीलाई गम्भीर आघात पुर्याउने केही हुँदैछ भन्ने लाग्यो भने अनुमानका आधारमा पनि 6 महिनासम्म सांसदलाई निलम्बन गर्ने या समानुपातिक सांसदलाई फिर्ता बोलाउन सक्ने अधिकार त्यसमा दिएको छ। त्यसमा टेकेर केपी ओलीले मानव नेकपा एमालेभित्र केही त्यस्तो कदम चाल्न सक्ने सम्भावनालाई इन्कार गर्न मिल्छ? होइन, उहाँले गर्न सक्नुहुन्छ। उहाँको जस्तो माधव नेपाल र केपी ओलीको जुन भेटघाट भयो त्यो पछाडिको मैले बुझेको कुरा के हो भने केपी ओलीले माधव नेपाललाई फ्लोर क्रस नगर्नका लागि कन्भिन्स गर्ने कोसिस गर्नुभयो। माधव नेपालहरूले के बुझे भने हामीले फ्लोर क्रस नगरिदिँदाखेरि केपी ओलीलाई सजिलो हुन्छ, तर हामी चाहिँ मार्जिनलाइज भइरहन्छौँ, भोलि पनि केपी ओलीले हामीलाई ठाउँ दिँदैनन्। केपी ओलीले के भन्यो भने तपाईँ समूह बनाएर नेगोसिएसन नगर्नुहोस्, इन्डिभिजुअली गर्नुहोस्, हामी उपयुक्त ठाउँ हामी दिइदिन्छौँ भनेर भन्नुभयो। उनीहरूले के बुझे भने केपी ओलीको स्मार्ट मुभ जुन थियो त्यो कुरा उनीहरूले बुझे। त्यस पछाडि माधव नेपालहरू के निर्णय पुग्यो भने हामीलाई फ्लोर क्रस गर्नुको विकल्प छैन, किनकि हाम्रा 10 जना गइसके, अझै अरू पनि ओलीजीतिर जान्छन्, अब हामीले ढिलो गऱ्यौँ भने त बर्बाद हुन्छ भन्नेमा उहाँहरू पुग्नु भयो हो। अब यो कन्टेक्स्टमा प्रचण्डजीलाई पनि अहिले हुटुटी भइसक्यो। भोलि एमाले भित्रको माधव नेपालको खेमा नै कमजोर भइसके पछाडि आफूले त्यो समर्थन पाउन सकिँदैन, अविश्वासको प्रस्ताव पारित हुँदैन भने त्यो हुटुटी उहाँलाई पनि छ। तर यो अनिश्चिततामा मुलुकलाई जसरी लिएर गइयो, यो अनिश्चितताले चाहिँ एकातिर यो सिङ्गो सिस्टमलाई नै धाराशय बनाउने काम। खालि एउटा दलको या फलानु प्रधानमन्त्री बन्दैछ या फलानु टिक्दैछ सँग मात्र सम्बन्धित रहेन नि त यो विषयहरू। जसरी एउटा इतिहासमै कहिले नभएको घटनाहरू घटिरहेको छ, फ्लोर क्रसिङ, राइट। अब यस्ता चिजले त समग्र व्यवस्थामाथि प्रश्न उठ्यो अब होइन। व्यवस्था, संसदीय व्यवस्थाको एउटा सुन्दरता पनि हो नि त यस्ता चिजहरू। त्यसमा त अब फलानु पार्टीको यतिजना यसको यतिजना भन्ने हिसाब गर्नुको के अर्थ रह्यो? राइट, जसले जहाँ पनि भोट हाल्न सक्ने भयो भने होइन। राइट। त्यसैले मैले अघि भने नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री किन चाहियो भने संसदीय व्यवस्थाको एउटा ब्युटी र कमजोरी के हो भने सरकारको नियन्त्रणमा पार्लियामेन्ट हुन्छ। पार्लियामेन्टको विश्वास जबसम्म हुन्छ सरकार रहन्छ र सरकार क्राइसिसमा जानुपर्दा पार्लियामेन्ट पनि क्राइसिसमा जान्छ। यो संसदीय व्यवस्थाको एकदम कमजोर पक्ष। त्यसैले प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित भइसके पछाडि संसद र प्रधान एक्जिक्युटिभ बडीको बिचमा सेपरेसन अफ पावर बेसी हुन्छ र प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्ने सर्टेन मेकानिजम राख्नुपर्छ।
अनि सांसदहरू मन्त्री बन्न नपाउने भइसके पछाडि असर्ट अफ पार्लियामेन्ट्री फर्म र प्रेसिडेन्सियल फर्मको मिक्स सिस्टम भयो भने मात्रै अब यो मुलुकले निकास पाउँछ। त्यसले एक किसिमले संसदीय प्रणाली जुन एउटा क्लासिकल संसदीय प्रणाली छ त्यो त हाम्रोमा असफल भइसक्यो। प्रणालीले यही रूपमा निकास दिन सक्दैन। त्यसले मैले सिस्टमिक चेन्ज भनेको के हो भने लोकतन्त्रको विकल्प खोजेर अलगतान्त्रिक शासन व्यवस्था भने होइन, लोकतन्त्रलाई अझै मजबुत बनाउने। अहिलेको लोकतन्त्र चाहिँ लोकतन्त्र जस्तै भएन। यो यहाँभित्रका खराब पक्षलाई फालिदिने र राम्रा पक्षहरूलाई एड गर्दै लाने। एक्ज्याक्टली। अब यसमा थुप्रै कुराहरू उठ्छन्, जस्तो संहिताको प्रश्न उठ्छ। संहिता जुन रूपमा मुलुकमा संहिता छ त्यो रूपको संहिताले अब मुलुकलाई निकास दिन सक्दैन। हामी अलिकति आउट अफ द बक्स अब आउनु पर्यो। गणतन्त्रको विषयमा पनि हामीले गम्भीरतापूर्वक सोच्नु पर्यो। गणतन्त्रवादी साथीहरूले, म त आफू गणतन्त्रवादी, गणतन्त्रको लागि मुभमेन्ट गरे मान्छे हुँ, तर म अहिले गणतन्त्रवादी यस्तो होइन, तर म राजावादी पनि होइन। म एउटा फ्युजन चाहिराखेको छु। त्यो संस्थालाई पनि कम्प्लिटली इग्नोर नगरौँ, त्यसलाई निषेध गरेर प्रतिषेध गरेर पनि हुँदैन। र यो गणतन्त्रको कोर गणतन्त्रको जुन ढालु छ त्यसैमा मात्रै अब हामीले त्यसलाई समातेर पनि यो मुलुकमा निकास हुँदैन। त्यसले राष्ट्रपति या हेड अफ द स्टेटको विषयमा पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। गणतन्त्रकै संरचना र यसको स्वरूपको बारेमा पनि सोच्नुपर्छ। संहिताको विकल्प खोज्नुपर्छ र हाम्रो आफ्नो मौलिकता, पहिचान, धर्मसापेक्ष राज्यको विषयमा हामी अगाडि जानुपर्छ। हाम्रो आइडेन्टिटी बचाउनुपर्छ। यस्ता यी पोलिटिकल इस्युजमा पनि अब हामी सबै गणतन्त्रवादी पनि नगणतन्त्रवादी पनि जो छ नेपाली भएर हेर्नु पर्यो। एकचोटि म कुन पार्टीमा छु होइन कि म नेपाली हुँ, मेरो मुलुक आज क्राइसिसमा छ, मैले मेरो मुलुक बचाउनु पर्यो भनेर आउट अफ द बक्स आउनु पर्यो। यो जरुरी छ। तर हाम्रो सबभन्दा ठुलो कमजोरी कहाँ छ भने हामी नेताहरूलाई मात्रै दोष दिन्छौँ। हाम्रो आफ्नै पनि कमजोरी छ कि हामी यो शक्तिलाई, अहिलेको यो शक्ति गलत भयो, यसले मुलुकलाई गलत बाटोमा लिएर गयो, त्यसलाई चेन्ज गरौँ भन्ने मान्छेहरू पनि त हामी एक ठाउँ आउन सक्दैनौँ नि। हामी दुईजना व्यक्ति मिलेर कामै गर्न सक्दैनौँ भनेपछि त उहाँहरूभन्दा हामीहरू कम दोषी छैनौँ, हामी पनि इक्वल्ली दोषी छौँ। यसलाई मैले के भन्ने गरेको छु, आज राजनीति मात्रै असफल भयो भने कि हामी सिङ्गो समाज र हाम्रा सबै इन्स्टिट्युसनहरू चाहिँ धाराशायी भएको अवस्था छ। यो एउटा ठुलो क्राइसिस हो, तर यो एउटा अपर्च्युनिटी पनि हो। यसलाई अवसरको रूपमा लिएर हामीले राइट डिरेक्सनमा मुलुकलाई लिएर जान सक्यौँ, ज्यादै राम्रो ठाउँमा हामी पुग्छौँ। यसले एउटा राम्रो निकास दिन्छ। हामी यहीँभित्र रुमलिन थाल्यौँ र यसैले हामीलाई खान थाल्यो भने मुलुक अझै पीडित बन्छ र यो पीडा चाहिँ लम्बिन्छ। जति पीडा लम्बिन्छ त्यसले सिङ्गो समाजलाई चाहिँ कमजोर बनाउँछ र नेपाली समाज नै कमजोर बन्छौँ र मुलुक नै कमजोर बन्छ। अब यो जुन अविश्वासको प्रस्तावको कसरत एउटा पक्षले गरिरहेछ कि अब जसपा देखेरै विभक्त भइसक्यो, मन्त ठाकुरहरू केपी ओलीलाई साथ दिइरहनु भएको छ, अर्को पक्ष कतिखेर जति प्रचण्डलाई हुडुडी छ त्यति उपेन्द्र बाबुरामलाई पनि त्यतिकै हुडुडी छ, त्यसलाई हटाउनको लागि। यदि अविश्वासको प्रस्ताव अब आउने हो भने त्यहाँ माधव नेपालले फ्लोर क्रसिङ गर्छु भन्ने प्रतिबद्धता पश्चात मात्र आउँछ भनेर बुझ्न चाहिँ सकियो नि त डाक्टर। त्यसो भए त्यसमा त विवादै छैन। अब त्यो अवस्थामा त पक्का भयो उनीहरूले फ्लोर क्रसिङ गर्दैछन् भन्ने अवस्था र त्यो जुन संशोधित विधान छ अहिले नेकपा एमाले गरेको त्यसमा टेकेर केपी ओलीले त्योभन्दा अगाडि नै उहाँहरूको सांसद पद निलम्बन गरिदिन सक्नुहुने भयो। राइट। त्यो अवस्थामा चाहिँ के हुन्छ? पार्टीले संसद सदस्यबाट हटाएपछि उहाँहरू त सांसद सदस्य होइन, मतदान दिन पाउनुहुन्न। कुन पार्टीका सांसद भन्ने अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्ताव आएपछि त्यसमा मतदान गर्न त सर्टेन टाइम लाग्छ। एटलिस्ट अ विक टाइम, एक हप्ता टाइम लाग्छ। अब त्यो एक हप्ताभित्रमा केपीले मान्नुहोस् कारवाही गरेर हटाइदिनु भयो, उहाँहरू चित्त नबुझी अदालतमा जानु होला। अदालतबाट निर्णय गर्न त महिनौँ लाग्छ। सजिलो त छैन नि, आजको भोलि त निर्णय हुँदैन। त्यो भइसके पछाडि उहाँहरूले मतदान गर्न पाउनुहुन्न। यी सबै किसिमका खेलहरू खेलिन्छन् यहाँ। जे गर्दाखेरि आफ्नो प्रोटेक्सन हुन्छ उहाँहरू त्यही गर्नुहुन्छ। अब हरेक कुराको हद सीमा पार गर्न त सबै पक्ष तयार छ। एउटा पार्टीबाट निर्वाचन भएर फ्लोर क्रस गर्नलाई कुनै टिम तयार छ भने उनीहरूलाई पनि दण्डको पनि उच्चतम प्रयोग गर्न अर्को पक्ष पनि तयार छ भनेको जसले जे सक्छ त्यसको चाहिँ प्रयोग अब हुनेवाला छ नजिकै। त्यही सिद्ध्याउने, जसले सक्छ त्यसले सिद्ध्याउने। यो राजनीतिको अति विकृत रूप, यो त राजनीति नै होइन, विशृङ्खल। यो चाहिँ के, यसको कुनै नामै छैन। यो एनार्की, पोलिटिकल अनार्की हो। यो हामी अनार्कीमा प्रवेश गरिसक्यौँ, अराजकतामा।
यो अराजकतालाई रोक्नु एकदम नितान्त जरुरी छ। तर यही सत्ताको खेलले रोकिँदैन, यही अराजकताभित्रै बसेर अराजकता रोकिँदैन, त्योभन्दा बाहिर आउनुपर्छ। त्यसैले अब हामी सिस्टेमिक चेन्जमा त जानै पर्छ। अब यतिसम्म चाहिँ दायरा ननागौँ, यतिसम्म चाहिँ नगरौँ भन्ने कुनै पक्षबाट केही बाँकी रहनेवाला अब यहाँनिर छैन। किनभने म सिम्पल एउटा इक्जाम्पल दिन्छु। ह्युमन नेचर र पोलिटिकल नेचर कस्तो हुन्छ भने, म एउटा युकेको इक्जाम्पल दिउँ। 18औं शताब्दीमा एन्टी लिटरिङ एक्ट आयो, त्यो बाटामा फोहोर फाल्न नपाउने। जसरी नेपालमा बाटामा फोहोर फालिन्छ युकेमा पनि फालिन्थ्यो। अनि त्यो बेला बाटामा फोहोर फाल्ने $50 पाउन्ड जरिवाना गर्ने भनेर ल आयो। $50 तिर्नुभन्दा मान्छेले गोजीमा फोहोर बोकेर हिँड्न थाले र ट्रासमा फाल्न थाले। यसरी एउटा सिस्टमले गाइड गरेर दण्डित गर्न सक्यो र ओरिएन्ट गर्न सक्यो भने त्यसले काम गर्छ। तर जसको हातमा सिस्टम आफै छ, सिस्टमलाई नै बङ्ग्याइएको छ, ती व्यक्तिहरूलाई त केही पनि गर्न सकिँदो रहेन रहेछ। भनेपछि उहाँहरू नै सिस्टमको सञ्चालक बन्नु भएको छ, उहाँहरूलाई केहीले छुँदैन, उहाँले सबै हद पार गरिसक्नु भएको छ। र उहाँहरूको अवस्था के हो भने, कि तिमी मसँग मिल, मेरो इन्ट्रेस्ट सर्भ गर्दैन, म तिमीलाई सिध्याउँछु, जसले सक्छ उसले सिध्याउँछ। यो भनेको चाहिँ अराजकताको पनि हद भयो। कसलाई सिध्याउने भन्ने कुराको प्रतिस्पर्धा छ। राइट। मैले सिध्याएँ, त्यसैमा रमाइरहेको अनि मैले त फ्लोर क्रस गरेर केपीओलाई सिध्याइदिने भनेर दङ्गा परिरहेछन्। कर्णालीमा हेरौँ, के अरे बुटवलमा हेरौँ, होइन, लुम्बिनी प्रदेश त्यो तयारी भइरहेछ। जति फ्लोर क्रस गरे त्यति फाइदा हुँदो रहेछ। अनि अविश्वासको प्रस्ताव ल्याउने मन्त्री बन्दो रहेछ, होइन? हामीले देखा त यही भयो नि। भनेपछि आधी घन्टा अगाडि अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेछ, आधी घन्टा पछाडि शपथ खाएर झन्डा हल्लाएर हिँडेछ। योभन्दा नाङ्गो नाच केही हुन्छ डाक्टर साहबहरू? के पनि हुँदैन। यो त बाँकी केही रहेन नि त यहाँनिर। केही छैन। अब यो चाहिँ के हो भने, अराजकताको पनि हामी एउटा क्लाइमेक्सतिर जाँदैछौँ। यो क्लाइमेक्समा पुगेपछि यसले यो सिस्टम सिध्याउँछ। सो डाक्टर भाइ, त्यो 27 जना सांसदलाई जे स्पष्टीकरण सोधिएको छ त्यसको बेहोरामा चाहिँ के छ भने, तपाईँहरूले दल त्याग गरेको भनेर किन नभन्ने? किनभने अब समानान्तर गतिविधि गरिरहनु भएको छ, कर्णालीमा फ्लोर क्रसै गरिसकेका छ, र जसले फ्लोर क्रस गर्यो त्यसले चाहिँ माथिको निर्देशनमा गरेको हो भनेपछि त्यो माधव नेपाल केही निर्देशनमा गरिएको भन्ने अवस्था छ। यसलाई दल त्याग भन्ने चिज त्यसमा आकर्षित गर्न मिल्छ डाक्टर साहब? जसले गरे उनीहरूले त गरिहाले, भइहाल्यो। उहाँहरू दल त्याग गर्न सक्ने भएको भए त गरिसक्नुहुन्थ्यो, किनकि उहाँहरूसँग केन्द्रीय समितिमा 40% र सङ्घीय संसदमा 40% पुग्नुपर्छ। माधव नेपालसँग त्यो पुगेको भए त उहाँहरू एक पार्टी विभाजन भयो, दल त्याग भन्न मिलेन नि, त्यसलाई त पार्टी विभाजन गरेर उहाँहरू जानुहुन्थ्यो। दल त्याग गर्न पनि उहाँहरू तयार हुनुहुन्न नि। दल त्याग गरेपछि सदस्यता गइहाल्यो नि। दल त्याग गरेपछि त सांसद पददेखि अब स्थानीय तहमा भएका जति पनि छन् ती सबै जाने रहेछन्। तर केपी ओलीले अहिले टेक्न खोजेको चाहिँ उहाँहरूले जे गतिविधि गरिरहनु भएको छ त्यो चाहिँ दल त्याग आकर्षित हुने गतिविधि गर्नु भएको छ र त्यसमा टेकेर कारवाही गर्छु भन्ने आशय केपी ओलीको देखिन्छ। त्यसरी मिल्छ कि मिल्दैन भन्नु मिल्छ, किनभने दल विरोधी, दल विपरीत, दलको हित विपरीत काम गरेको भनेर त गर्न सकिन्छ नि। अहिले माधव नेपालहरूले गरेका गतिविधिहरू दल त्यागका गतिविधिमा आकर्षित हुने खालका गतिविधि हुने, दलको हित विपरीत, दलको मर्यादा, दलको निर्देशन, दलको विधान विपरीत काम गरेको भनेर उहाँहरूलाई हटाउन सकिन्छ। तर त्यो हटाएको कुरा चाहिँ अदालतमा जान सक्छ। उहाँहरू अगाडि गइसक्नुभयो कि अदालतमा पनि एउटा कारवाही गरिसके पछाडि हामीलाई यसो गर्नु हुन्न थियो भनेर जानु, त्यसलाई एउटा नेचुरल प्रोसेस मान्न सकिएला। तर उहाँहरू चाहिँ प्री माइन्ड सेट गर्नु भएको छ। उहाँहरूको केस मैले हेरेको छैन, मैले बुझेँ। आज रिटमाथि सुनवाई हुँदैछ, आज डाक्टर साहब हामी कुराकानी हुँदै गर्दा सायद हेर्न नभ्याउनेमा पर्न सक्ला थियो। आज 30औं नम्बरको पिसी चढ्या। ए अच्छा, हजुर। मैले यो विषयमा मैले अध्ययन गरेको छैन, तर मलाई के लाग्छ भने उहाँहरूमाथि कारवाही भएको भए त्यो प्रश्न अदालतमा उठाउनु जेन्युन हुन्थ्यो। ठिकसँग कारवाही गरियो, गरिएन, कानुन बमोजिम छ छैन, संविधान बमोजिम छ छैन, यी कुराहरू अदालतले हेर्छ। तर उहाँहरूले त हामीलाई कारवाही नगर्नका लागि अन्तरिम आदेश माग गर्नु भएको छ। अब अहिलेसम्म त कारवाही नै गरेका छैन नि। यो त प्रिएम्प्ट गरेर अनुमानका आधारमा त यसरी त हुँदैन, यो त हुँदैन। यसरी अनुमान गरेर मलाई कारवाही गरिदिएछ त्यो रोकिपाउँ भनेर त हुँदैन। हो, हामीलाई सोधिएको छ, स्पष्टीकरण सोधिएको छ, स्पष्टीकरण नसोधियोस्, यो सोधेको स्पष्टीकरण गलत छ, यो बदर गरिपाउँ, यो रोकिपाउँ भन्ने कुरा उहाँहरूको हुनसक्छ। फेरि स्पष्टीकरणको जवाफ दिने अनि तर यो कुरा के कारवाही चाहिँ मलाई नगर भनेर पनि रिट हाल्ने। तर यो त पार्टीको आन्तरिक राजनीतिक गतिविधिको कुरा हो। पार्टीको इन्टरनल पोलिटिकल कुरामा अदालतले हस्तक्षेप गर्नु हुँदैन र गर्दैन पनि। पार्टीको आन्तरिक गतिविधिभन्दा बाहिर आएर राज्यसँग सम्बन्धित कुरा छ, त्यो पब्लिक कुरा छ भने
स्टेटको कुरा छ भने अदालतले हस्तक्षेप गर्छ, त्यहाँ कानुन र संविधानको व्याख्याको प्रश्न आउँछ। तर नितान्त पोलिटिकल पार्टीसँग र पोलिटिकल एक्टिभिटिजमा आफ्नै पार्टीको एक्टिभिटिजसँग सम्बन्धित छ भने यस्तो विषयमा अदालतले हस्तक्षेप गर्दैन, किनकि अदालतका पनि सर्टेन सीमा छन्। त्यसैले अब हुन त भोलि देखिएला अब उहाँहरूको आजभोलि नै कहिले आउँछ फैसला। यदि उहाँहरूले माग गरे बमोजिममै अन्तरिम आदेश आयो भने उहाँहरू फ्लोर क्रस गर्नको लागि बाटो हुनु भएन, बाटो खोल्यो होइन, बाटो खोल्यो, त्यसपछि फ्लोर क्रस गर्नुहुन्छ। यदि त्यो उहाँहरूले जे माग गर्नुभएको छ त्यो चाहिँ अहिले जरुरी छैन भन्यो अथवा अन्तरिम आदेश दिने इन्कार गर्यो भनेदेखि उहाँहरूलाई कारबाही हुने सम्भावना बढ्छ, कारबाही गर्ने सम्भावनाको पनि बाटो खोल्यो होइन। त्यसमा टेकेर केपी ओलीले कारबाही गरिदिन सक्छन्। राइट। अध्यक्ष, अहिले हामीले बुझ्दाखेरि चाहिँ खालि अहिलेको मनोविज्ञान हेर्दाखेरि उहाँहरूले हर चिजको हद गर्न सक्नुहुन्छ भन्ने कुरा त स्पष्ट हुँदा भयो नि होइन, किनभने कर्णालीमा फ्लोर क्रस गरेर देखाइसक्नु भएको छ। शङ्का गर्नलाई पनि त ठाउँ दिनुभयो नि त उहाँहरूले। सङ्घबाटै सुरु भयो नि, केन्द्रीय सरकारबाटै सुरु भयो, सबैतिर अहिले फ्लोर क्रसिङ भइराखेकै छ। जुन किसिमका विकृतिहरू हुनु हुँदैन थियो त्यही किसिमका विकृतिले राजनीतिलाई ग्रस्त बनाएको छ। यो चाहिँ राजनीतिले आफ्नो स्वरूप र चरित्र गुमाइसकेको अवस्था हो, राजनीति असफल भएको अवस्था हो। यो अवस्थालाई चिर्नका लागि यी तीनटा समस्या समाधान के त गर्न सक्नुपर्छ। उहाँहरूको अहिलेसम्मको राजनीतिक चिन्तन, सोचाइ, बुझाइ, गतिविधि, नेतृत्व कला, क्षमता हेर्दाखेरि देखिँदैन, किनकि यी समस्या उहाँहरूकै कारणले सृजित हुन्। जसको कारणले यी समस्या सृजित छ उसले यो समस्या समाधान गर्छ भनेर कसरी आशा गर्न सकिन्छ र? त्यसले अब हामी आउट अफ द बक्स आउनुपर्छ। यो 31 वर्षसम्म शासन गर्ने जुन नेतृत्व हो यो सिङ्गो नेतृत्वको विकल्प खोज्नुपर्छ र संसदीय शासन प्रणालीको अब हामीले विकल्प खोज्नुपर्छ र यो सिस्टमिक चेन्जका अरू जुन मैले पटक पटक भन्ने गरिरहेको छु ती सबै विषयमा अब हामी गणतन्त्रवादी हौँ कि हामी के वादी हौँ भन्ने होइन। अब एकछिन वादीको कुरा, वादको कुरालाई एकछिन थाती राखौँ। म नेपाली हुँ भनेर सोच्नु पर्यो र मेरो मुलुकको डेमोक्रेसीलाई बचाउनको लागि, मुलुकलाई राइट डिरेक्सनमा लिएर जानको लागि अब मैले नागरिक भएर के गर्नुपर्छ भनेर सोच्नु पर्यो। हामी नागरिक भएर सोच्यौँ भने मुलुकलाई हामीले राइट डिरेक्सनमा लान्छौँ। म फलाना दलको कार्यकर्ता, फलाना दलको नेता, म फलाना अभियानको व्यक्ति, मेरो फलाना अभियान, यस्तै हामी आफ्ना पसलका कुरा गर्न थाल्यौँ भने मुलुक चाहिँ इग्नोर हुन्छ, मुलुक चाहिँ पछाडि पर्छ, मुलुकलाई हामी ओभरलुक गर्छौँ, आफ्नो पसललाई चाहिँ हामी माया गर्छौँ। त्यसले हाम्रो लोयल्टी, मुलुकप्रतिको जुन लोयल्टी छ त्यो लोयल्टी नै आज डिभाइडेड भयो। पोलिटिकल लोयल्टी भन्दा मुलुकको लोयल्टी कमजोर बन्यो, नेसन बिल्डिङप्रतिको लोयल्टी कमजोर बन्यो। समस्या चाहिँ यहाँबाट सृजित हो। आज जे गरे पनि हुन्छ, सत्तामा बसेपछि जे गरे पनि हुन्छ, किनकि पोलिटिकल प्रोटेक्सन हुन्छ भन्ने कुरा छाप्ती स्थापित भयो। जुन कुरा सत्तामा बसेर गैर कानुनी काम गर्न पाइँदैन, इलिगल काम गर्न पाइँदैन, राइटस वेमा मात्रै काम गर्नुपर्छ भन्ने कुरो स्थापित हाम्रो डेमोक्रेसीले गरेको भए आज यो समस्या आउँदैन थिए। हामीले गलत कुरा स्थापित गऱ्यौँ, गलत मर्यादा स्थापित गऱ्यौँ, त्यसको हामी आफै पार्ट एन्ड पार्सल भयौँ, त्यसले गर्दाखेरि समस्या आयो। अब यो समस्याको समाधान भनेको यिनै व्यक्तिहरूबाट, यही नेतृत्वबाट, यही समूहबाट हामीले आशा गऱ्यौँ भने त्यो चाहिँ गलत हुन्छ। अब माधव नेपालहरूले पनि भोट हाल्ने ठाउँसम्म जान पायो भने त फ्लोर क्रस गर्ने नै भए होइन त डाक्टर साहब? केपी ओलीको चाहना हुन्छ कि उनीहरू त्यो ठाउँसम्म पुग्नुभन्दा अगाडि नै खुट्टा भाँचिहाल्नु। राइट। त्यही हुनेवाला छ अब होइन। छोटकरीमा त्यति हो, छोटकरीमा कसले कसलाई सिद्ध्याउने, कति बेर सिद्ध्याउने। तिमी मलाई सिद्ध्याउँछौ भने त्योभन्दा पहिल्यै म तिमीलाई सिद्ध्याउँछु। फायर चाहिँ दुवै पक्षबाट खुलिने घोषित छ, त्यो घोषित छ, लुकाइ छिटाइ कुरै छैन, त्यो घोषित छ, सबैले बुझ्ने गरी छ। खालि कसले हाल्न र ढाल्न सक्छ भन्ने चाहिँ परिणाममा हेर्नुपर्ने विषय मात्र रह्यो। राइट राइट। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस् शिव सर, यहाँलाई पनि धन्यवाद।